नमस्कार, मेरो नाम सुनामाई राई, मेरो छोरीको नाम हिलरी राई। हाम्रो स्थायी घर सोलुखुम्बु वाकु, अनि अहिलेको बसाइ चाहिँ गोकर्णेश्वर आठमा बसिरहेछौँ। मेरो छोरी पुसको 9 गते यहाँ ग्रिन सिटीमा मेरो छोरी एक्सिडेन्ट भएर ल्याएर हामी उपचार गरिरहेछौँ। अहिले हामी तिन महिना लकडाउनले गर्दा म घर रुममा गएर अहिले भर्खर अस्ति 26 गते दिन यहाँ आएर बसिरहेको छु। मेरो बिरामी अब उपचार गर्नलाई अब धेरै तनाव छ, अब खर्चको होइन, अब त्यही पनि दुःख सुख ग्रिन सिटी, अब ग्रिन सिटी हस्पिटलले अब मलाई हेल्प गरिदिनुहुन्छ, अब दुःख सुख उपचार गरिदिँदै हुनुहुन्छ। मेरो कति गते एक्सिडेन्ट भएको थियो? 8 गते भएको भनौँ, 9 गते चाहिँ हामी यहाँ ग्रिन सिटीमा आएर बस्यो। सिमा 29 दिन बस्यो, अनि हाई केयरमा 16 दिन बस्यो, अनि 45 दिन यता जेनेरल वार्डमा बसे पछाडि यो लकडाउनले गर्दा, एक हप्ताको लकडाउनले मलाई हामीले डक्टरले रुम पठाउनु भयो। लकडाउन थपिँदै गएपछि हामी कति दिन पछाडि अलिक दिन हामीले आएर यहाँ फेरि जेनेरल वार्डमा बसिरहेछौँ। अब अहिले नानीको जुन अब एक्सिडेन्ट भयो, टाउकोमा ठोकियो, एक्सिडेन्ट हुँदा टाउको ठोकियो हुनाले अहिले हाम्रो टाउको अपरेसन गरेको छ, जुन अहिले बोन राख्ने बेला भएर हामी ग्रिन सिटी हस्पिटलमा आएर बसेको छ। पहिलाको बसाइ कस्तो भयो हस्पिटलमा? अब ठिकै नै, हस्पिटलको बसाइ त्यही हो, अब बिरामी अब लिएर बस्ने अब ठिकै नै भन्नु पर्ला। अब जुन अब बिरामीको अब उपचार डक्टरले गरिहाल्नु भयो, हाम्रो बसाइ ठिकै नै थियो। अब म फर्स्टचोटि मैले हस्पिटलमा बसेको, त्यही भएर मलाई ठिकै नै लाग्यो। अब बस्नु अब सहजै थियो, अब बिरामीको लागि जे जसो गरे पनि डक्टरहरूले हेरिहाल्नु भयो होइन, त्यो मलाई ठिकै नै लागिरहेको छ। अहिले पनि अब ठिकै नै छ, अब दुःख सुख यतिसम्म राम्रै भन्नु पर्ला। अहिले नानीको ठिक छ सबै? नानीको अब त्यही त पहिला दिनको हेरी अब सबै राम्रै भन्नु पर्ला। पहिला दिन त सिपिआर दिएर बजाएको नानी हो, अब 1-1.5 महिना त मान्छे हुन्छ, अब यस्तो हुन्छ भन्नु, अब द ऊ पनि अब 100% नै थिएन, आशा थिएन। तर अहिले अब धेरै सुधार आइरहेछ, अहिले अब बोल्न हल्का प्रयास गर्दैछ, अब राम्रै भइरहेछ अहिले।